पर्छ भने जब तपाईँको घरभित्रको फ्यामिली हुन्छ त्यो फ्यामिलीभित्र आएर चाहिँ कोही बाहिरको मान्छेले हामीलाई सम्झाउने र बुझाउने काम गर्छ र हाम्रा घरभित्र पसेर हाम्रा जब जब निर्णय गर्न थाल्छ त्यसपछि तपाईँले के सोच्नु भने त्यो घर रहँदैन ले कठालोमा पगड्दै गर्दनमा पगड्दै रोडमा ल्याएर जबसम्म पछार्न सक्दैनौँ तबसम्म यो देश अर्काका हातमा रहिरहन्छ रहेको देश पनि यिनै नेपाली नेता झोलेहरूको हातमा रहन्छ प्रत्येक टुलमा प्रत्येक सहरमा प्रत्येक गाउँमा र मान्छे हिँड्ने रोडमा पनि नाराबाजी र जुलुस छ अब जुलुस के को भेट्नुहुन्छ काहीँ तपाईँको खसको छेत्रीको जुलुस छ काहीँ बाहुनको छ काहीँ कामीको छ काहीँ दमैको छ काहीँ गुरुङको छ काहीँ भोटेको छ काहीँ सुन्नु न यो शेर्पाको छ काहीँ नेवारको छ मतलब जुलुस नभएको चिज काहीँ पनि छैन भने यिनले सिकाए हामीलाई राजा मारेर आयौँ त अब हामी यी 36 झोलेलाई पनि मारिदिउँ मारिदिने त्यो उनीहरूले सिकाएका हुन् नि त हामीलाई हामी त जन्मेका थिएनौँ नि त तपाईँले बुझ्नु भएन हामीले मैले बोल्ने तरिका अलिकति बुझ्नु तपाईँहरू म जनतालाई यसरी बुझाउनुपर्छ राजा त हामीले मारेको हो नि त ज्यान मारा त अहिलेसम्म पत्ता लगाएको छैन मदन भण्डारी हामीले मारेको ज्यान मारा पत्ता लगाएको छैन देश हामीले बेचेको गल्ती त 2,80,00,000 छ यी 36 झोलेको छैन यी 36 झोलेर यी झोलेका 10,000 झोलेको गल्ती छैन गल्ती हाम्रो छ किन हामीले भोट दियौँ जबसम्म यिनीहरूले ती संसदका ती झोले 52 काठा यी जति छन् भित्र गएका यिनीहरूलाई सिध्याउँदैन तबसम्म देश त यही हालतमा चल्ने हो अब तपाईँ भन्नु यिनीहरूको केन्द्रीय प्रचण्डले प्रधानमन्त्रीबाट राजनीति गर्दैछ जुलुस गर्दैछ गाउँ गाउँमा विप्लवलाई पठाउँदैछ मान्छेलाई हतियार बनाउँदैछ मान्छेलाई ढाल बनाउँदैछ यिनीहरूले यही ग्रान्ड डिजाइन पहिला बनाए अब अहिले आएर यिनीहरूले धर्मको र जातको ग्रान्ड डिजाइन बनाएर हामीलाई जुदाउने काम गर्दैछन् यो ग्रान्ड डिजाइन चल्दैन चुतिया बाबुरामे प्रचण्डे क्रिया चुपा लाग एकछिन है प्रचण्डे बाबुरामे यो तेरो ग्रान्ड डिजाइन छ नि म एक्लै फेल गराइदिन्छु थुक्क चुतिया लङ्गट संविधानमा हाम्रो बालेनजीले तपाईँको संविधानको कानुनको एउटा पन्नाको एउटा हेडलाइन मात्रै खोल्दा 25% यहाँ बर्बाद भयो हर्कले खोल्दा 25% भयो त पुरै पन्ना एक पन्ना खोल्दा त 50%मा त यहाँ झन् खतरा हुन्छ 75%मा त यहाँ डमाडोल हुन्छ 100% सिद्धिन्छ बस यही गर्ने हो हामीले हाम्रो 100 स्पिड हो हामी त्यो तरिकाले जाने एकदम हृदयबाट नमन छ के छ रविजी पछिल्लो अवस्था के कसरी दिनहरू बितिरहेछ हाम्रो रविजी ए दिनहरू बित्नु बर्बाद छ दिमाग खराब बनाएको छ समस्या छ देशमा जताततै नाराबाजी बाटो तातिएको छ मारामार ठोक्काठोक जात धर्म युद्ध सब थोक खरानी बनाएको छ मेरा भाइ सब डामाडोल छ देश अवस्था नाजुक छ नाजुक पुरै नाजुक पछिल्लो समय राजनीतिमा नै उथुल पुथुल निकै भइरहेको छ होइन पछिल्लो समय चाहिँ सुन तस्करले निकै एउटा त्यो महामारीकै रूप लगिरहेको छ होइन संसदमा अवरुद्ध भएको भएछ हिजो चाहिँ बल्ल चाहिँ अब उच्च स्तरीय छानबिन टोली चाहिँ समितिको बैठक बस्यो अब चाहिँ संसदमा केही आउँछ कि भन्ने आश पनि छ जनताहरूमा के ला के छ यसमा तपाईँले के भन्नुहुन्छ मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनी जति पनि हेरेर बस्नुभएको छ र मन पराइदिनु भएको छ यस्तो कुरा मिडिया भाइहरू लिएर आउनुहुन्छ हामीले एकदम हृदयबाट आत्मा खोलेर जुन कुरा सत्य छ त्यही बोल्नुपर्छ र तपाईँहरूले बुझ्नु बुझ्नु भएन भने आफ्नो देश हाम्रो हातमा रहँदैन हाम्रो हातमा नरहेपछि गाह्रो हुन्छ है बुझ्नु होला सिर्फ बुझ्ने काम गर्नु तपाईँहरूले हामी के भन्दैछौँ तपाईँहरूका कानमा तपाईँहरूका मस्तिष्कमा घर घरमा हातमा मोबाइल छन् हेर्न पाउनुहुन्छ हेर्नु होला देशको स्थिति एकदम नाजुक किनभने म तपाईँको फागुन 1 मलाई इन्टरभ्यू दिँदा मैले के भनेको थिएँ भने म संसद संविधान र कानुन मान्दिनँ भनेको थिएँ अब त्यो कुरा मैले कसरी भनेको थिएँ आज देखियो मिडिया भाइहरूले पनि मलाई तपाईँको आर्यघाटमा लगेर होस् या आफ्नै रुममा होस् या गुह्यश्वरीमा होस् जहाँ भेटे पनि
बाटामा भेटे पनि पकडेर सोध्ने कारणमा मैले के भनेको थिएँ भने देश हाम्रो हातमा छैन, देश बेचिसके, देशलाई अर्काको हातमा दिइसके, प्रधानमन्त्रीको एउटा जुन हामीले बनाएर पठाएको प्रधानमन्त्रीको सर्टिफिकेट इन्डियाको हातमा छ, राष्ट्रपतिको सर्टिफिकेट इन्डियाको हातमा छ, संसद भवन इन्डिया र अमेरिकाकोमा छ, सिंहदरबार इन्डिया, मतलब जति पनि सरकारी कर्मचारी छन्, सरकारी कार्यालयहरू छन्, ती सबै चाहिँ विदेशीका हातमा छन्। त्यो हिसाबले गर्दाखेरि देश चल्नलाई त गाह्रो हुन्छ, किनभने तपाईँले एउटा कुरा हामीले के बुझ्नुपर्छ भने जब तपाईँको घरभित्रको फ्यामिली हुन्छ, त्यो फ्यामिलीभित्र आएर चाहिँ कोही बाहिरको मान्छेले हामीलाई सम्झाउने र बुझाउने काम गर्छ र हाम्रा घरभित्र पसेर हाम्रा जब जब निर्णय गर्न थाल्छ, त्यसपछि तपाईँले के सोच्नु भने त्यो घर रहँदैन, त्यो घर बर्बाद हुन्छ, त्यो घर भनेको ओडार हुन्छ, त्यहाँ कोही बस्दैन, त्यो सुनसान बङ्गला भूत हुन्छ। त्यो हिसाबले गर्दाखेरि सबैभन्दा ठुलो कुरा हामीले के विचार गर्नुपर्छ भने प्रधानमन्त्रीदेखि लिएर मतलब सबभन्दा तल्लो स्थानीयदेखि लिएर राज्यसम्मका व्यक्तिहरूलाई हामीले चुनौतीपूर्ण तरिकाले एकदम उनीहरूलाई चाहिँ हामीले कठालोमा पगड्दै गर्दनमा पगड्दै रोडमा ल्याएर जबसम्म पछार्न सक्दैनौँ तबसम्म यो देश अर्काका हातमा रहिरहन्छ, रहेको देश पनि यिनै नेपाली नेता झोलीहरूको हातमा रहन्छ। र त्यो हिसाबले गर्दा हामीले धेरै बुझेर धेरै दिमाग लगाएर सोचेर अगाडि बढ्नु छ। अब तपाईँको देश कुन आधारमा चल्छ र यिनीहरूलाई कसरी सिद्ध्याउन सकिन्छ? पहिलो नम्बर हामी तपाईँले के बुझ्नुपर्छ भने सम्पूर्ण युवा युवती दाजुभाइ दिदीबहिनीहरूले हिजो हामी काङ्ग्रेसको झोला बोकेर पनि हिँड्यौँ, एमालेका बोकेर पनि हिँड्यौँ, राप्रपाका पनि हिँड्यौँ, माओवादीका पनि हिँड्यौँ। हामीले झोला बोक्दा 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 हामीलाई चाहिँ कस्तो बनाइदिएछन् भने दलित बनाइदिएछन्। अहिले यो देश मान्छेहरू के भन्छ भने दलित भन्छ, दलित त छैन, तर दलित भनेको चाहिँ कस्तो भने पिछडे वर्गका एकदम भनौँ न घृणामा परेका, मतलब काम नलाग्ने चिजलाई चाहिँ दलित भन्छ, जसले खान पाएको छैन, नाङ्गै हिँडेको छ, भोका तिर्खा नाङ्गा होइन। अब सबै आज देशै त्यो बनाइदिइसके नि त, सुन्नु न सुन्नु मिडिया साहब, देशै त्यो हालतमा पुर्याइसकेपछि हामी जति पनि नेपाली छौँ यहाँ अहिले, राम्रा राम्रा व्यक्ति हाम्रा चेलीबेटी दाजुभाइ त विदेशमा छन्, जो हामी यहाँ नेपाली छौँ रहका तिनका बाबुआमा लुला लङ्गडा माओवादी अपा जनयुद्धमा अपाङ्ग भएका यस्ता यस्ता व्यक्तिहरू हामी अहिले जति पनि छौँ सबै दलित छौँ, किन देशै दलित बनाए नि त। आज भोको नाङ्गो बनाए, मार्केट ठप्प छ, व्यापार छैन, विद्यालयमा त्यही हालत छ, स्वास्थ्यमा त्यही हालत छ, मार्केटमा त्यही हालत छ, कृषिमा त्यही हालत छ, अर्थमा त्यही हालत छ, प्रधानमन्त्री क्वार्टरमा सबै हालतै हालत छ। अब यो हालतमा तपाईँ हेर्नु, प्रत्येक टोलमा, प्रत्येक सहरमा, प्रत्येक गाउँमा र मान्छे हिँड्ने रोडमा पनि नाराबाजी र जुलुस छ। अब जुलुस के को भेट्नुहुन्छ? काहीँ तपाईँको खसको छेत्रीको जुलुस छ, काहीँ बाहुनको छ, काहीँ कामीको छ, काहीँ दमैको छ, काहीँ गुरुङको छ, काहीँ भोटेको छ, काहीँ सुन्नु न यो शेर्पाको छ, काहीँ नेवारको छ, मतलब जुलुस नभएको चिज काहीँ पनि छैन। अब तपाईँको यो के हुन आँटेको भन्दाखेरि पनि सबैभन्दा पहिला हुन आँटेका को के हुन् त कानका जाली फुट्ने गरी अहिले फुटाउँला, पहिला जनतालाई सुनाउन दिनुहोस् त। हामी त सबैका पछाडि कुद्यौँ नि त, हाम्रा हजुरबाउ पनि यही सेरेका पछि कुदे, हाम्रा बाउ पनि यही सेरे ओली प्रचण्डका पछि कुदे, हामी पनि यिनैका पछि कुदेर आज तपाईँको देशमा यो अहिलेसम्म जीवनमा नेपालमा अहिलेसम्म यो हालत भएको थिएन जुन हालत र स्थिति अहिले हुँदैछ। अब यहाँ के भन्छन्, अब मान्छेलाई कसरी उल्का लगाएको छ हेर्नु है। राजाका पालामा स्कुल थिएन भने सुन्नु, राजाका पालामा बेरोजगारी थियो भने, राजाका पालामा हेपिएका थियौँ भने, त सबै थोक भएको थियो भने राजाका पालामा तिनै राजाका गुचाट्ने त यिनै 36 झोले हुन् नि त संसद भवनका, राजाका अघि पछि हिँड्ने पनि यिनै हुन्, राजा के गर्छन् राजा कसो गर्छन् भनेर वास्त व्यस्त गर्ने यिनी हुन्। हामी त जन्मेका थिएनौँ, महेन्द्रका पालामा मै जन्मेको थिइनँ, मैले वीरेन्द्रको पनि राज्य सत्ता राम्ररी हेर्न पाइनँ भने अब तपाईँले त झन् पाउनु भएन होला, उहाँले झन् पाउनु भएन होला। त्यो हिसाबले गर्दा हामीले के बुझ्नुपर्छ भने त्यतिखेर राजाका पालामा पढ्न पाएका थिएनन्, स्कुल थिएन, गरिब दुखी थिए भने,
त्यो राजालाई मारेर हामीलाई मुर्गा बनाएर सत्तामा आएर सत्तामा लिप्त भोगी भएर बस्ने अपराधीलाई चाहिँ अब जनताले कुन आधारले सम्झिन्छन् त? त राजाका पालामा त गोलछाका कल कारखाना थिएनन्, पाटा उद्योगहरू थियो, राइस मिलहरू थियो, ठुल्ठुला कारखानाहरू थिए, हाम्रा गाउँबाट चेलीबेटी दाजुभाइ आएर काठमाडौँमा गार्मेन्टमा काम गर्थे, राजाका पालामा थिएन भन्दा ती थिए। त राजालाई मारेर आएर म देश बनाउँछु सिङ्गापुर र हङकङ मलायो र अमेरिका भनेर आएर आज देश अर्काको हातमा दिने यिनलाई चाहिँ के गर्ने त भने यिनले सिकाए हामीलाई, राजा मारेर आयौँ त अब हामी यी 36 झोलेलाई पनि मारिदिउँ, मारिदिने त्यो उनीहरूले सिकाएका हुन् नि त हामीलाई, हामी त जन्मेका थिएनौँ नि त। तपाईँले बुझ्नु भएन, हामीले मैले बोल्ने तरिका अलिकति बुझ्नु तपाईँहरू, म जनतालाई यसरी बुझाउनु पर्छ। राजा त हामीले मारेको हो नि त, ज्यान मारा त अहिलेसम्म पत्ता लगाएको छैन, मदन भण्डारी हामीले मारेको, ज्यान मारा पत्ता लगाएको छैन, देश हामीले बेचेको, गल्ती त 2,80,00,000 छ। यी 36 झोलेको छैन, यी 36 झोलेर यी झोलेका 10,000 झोलेको गल्ती छैन, गल्ती हाम्रो छ किन हामीले भोट दियौँ, 50 भोट दिउँ, भोट दिनु नै ठुलो गल्ती। सुन्नु न त, गल्ती भएन त, प्रचण्डले म ज्यान मारालाई निकाल्छु भनेर आयो, प्रचण्डले म देशलाई स्विजरल्यान्ड बनाउँछु भनेर आयो, राजा मारो सबै त खरानी बनाएर आएर त आज देशै बेचिदियो। आज जनता रोडमा भोका नङ्गा पुगेका छन्, गल्ली गल्लीमा जुलुस छ। त राजाका पालामा त यो थिएन नि त, म पनि 46-47 याद त मलाई पनि छन् नि त भने अब हामीले त्यो ठिक थिएन भनेर त्यो व्यवस्था फ्याँक्यौँ भने यी खाना नपाएका खातेलाई चाहिँ हामी किन नफ्याँक्ने? यी त खाते हुन् नि त, आफ्ना देश र जनतालाई खाते बनाउने। पहिला चाहिँ राजालाई फ्याँके, फेरि फ्याँके होइन, राजालाई मारे, लाखौँ मान्छे मारे, सब अहिलेसम्म नेपालमा यो दुर्घटना भएकै थिएन, अब झन् ठुलो दुर्घटना हुन्छ। अब सुन्नु, अब यिनीहरूले चाहिँ के गर्दैछन् भने दुनियाँ जात छुट्याइदिएछन्, दुनियाँ वर्ग छुट्याइदिएछन्, जग्गा जमिन छुट्याइदिएछन्, ती राजाका मुठ मन्दिर जग्गा, ती हाम्रा जुन पिता पुर्खाका जग्गाहरू चाहिँ इन्डियालाई दिएछन्। अब विराटनगर मेरो भन्छ, जनकपुर मेरो भन्छ, सबै थोक मेरो भनिसकेपछि त हाम्रा हातमा त केही पनि छैन। अब तपाईँको थियो भने बालेनको डोजर रोकिँदैन थियो, हर्कले रुख लगाउन पाउँथे, हर्कले पानी ल्याएर सिँचाइ बनाउन पाउँथे, रवि लामिछानेले संसदमा बोल्न पाउँथे, ज्ञानेन्द्र साईले बोल्न पाउँथे, तपाईँ हामीले बोल्न पाउँथ्यौँ, त गणतन्त्रले बोल्न केही दिएन अरे, बोल्न दियो अरे, त बोल्दाखेरि टिकटकमा ब्लक हानिदिन्छन्, बाटामा आयो भने पुलिसलाई उठाउन लान्छन्, मिडियामा बोलो भने किन बोलेको भन्छन्, भने बोल्न त दिएका छैनन्, रोडको त कुरा के गर्ने भने यी चोरहरूले प्रचण्डे लाखौँ मान्छे मारेर आएर प्रधानमन्त्री हुने, ओली मान्छे मारेर प्रधानमन्त्री हुने, देश बेचेर हुने, सेरे हुने, यी चोर जति सबै हुने, त हामी चाहिँ के खोया हो, ए खाते हो। तिमीहरू खातेलाई छ नि, तिमीहरूको गर्दन उडाइन्छौ हामी, याद गर तिमीहरूले, उनीहरूलाई उडाइदियो देश कसले, देश अनि हामी चलाउने हो, देश चलाउने व्यक्ति आइसके त, बालेन आए, हर्क आए, रवि आए, तिमी आयो, म आएँ, त 12 उमेरदेखि ओलीले राजनीति गर्दा ऊ युवा बच्चा भएन, हामी अहिले यहाँ 41-42 बच्चा हो भन्छ, हाम्रा शब्द करोडौँले मन पराउँछन्, यिनीहरूलाई आमाको र बाउको गाली दिन्छन्, त मान्यता कति छ, भेदभाव कति छ, यहीँ छुटिँदैन त, रविका फ्यान्सै छन् 50 करोड, त जम्मा 2 करोड जनता छन्, कहाँबाट आयो अरू चाहिँ, मेरै छन् 50 करोड, बालेनकै छन् 50 करोड, हर्कका छन् 50 करोड, त यिनका चुतियाका को रहेछन् त, कोही छैनन्। यी चुतियाका को छन् भने जो यिनीहरू नेता हुँदाखेरि आउँछन्, पैसाका बन्डल बुझाएर आउँछन् र पैसाका बन्डल निकाल्छन् संसद भवनबाट, त्यो हिसाबले गर्दाखेरि हामी जनता कुनै पार्टी कुनै जात धर्म केही नभनी हामी नेपाली हो, मेरो देश नेपाल हो, म नेपाली हो, त्यसपछि मात्रै जब राष्ट्रिय नै रहेन भने हामी कसरी रहौँला? त्यो हिसाबले गर्दा हामी तपाईँहरूले के गर्नुपर्छ भने यो जुन तामाङले धर्म माग्दैछ कोसँग मागेको, गर ती काठे बाहुनलाई गएर मार्नु नि, किराँतीले जुलुस गर्छ गाई काटेर खान्छ, टुडी खेलमा आएर काटेर ती झोलेहरूलाई गएर खोडा हानेर मार्नु, सुन्नु न खोडा हानेर मार्नु नि, अर्कोले गएर संसद भवनमा ती झोलेहरूलाई मारिदिनु नि, त यहाँ जनतासँग आएर मलाई म मङ्गोलो भन्छ एउटा सेक्रेटरी गार्ड, अर्को म फलानु हो भन्छ, यो गरेको र यो सुनाको कसलाई हो यो अपराधीले? अगर केही कथन
यी जुन बाहुनलाई गाली गर्छन् छेत्रीलाई गाली गर्छन् यी हाम्रा नेपाली दाजुभाइहरू ती व्यक्तिहरू रोडमा आइदिए भने के हुन्छ हालत कोही रहँदैन त्यही भएर म हाम्रा देशका किराँती र हाम्रा देशका जुन राई लिम्बू छन् नि उहाँहरूलाई सिद्ध्याउनको लागि ठुलो प्लानिङ भएको छ हिजो पनि छेत्री बाहुन सिद्धिएका थिएनन् र आज पनि छेत्री बाहुन सिद्धिँदैनन् जबसम्म यिनीहरूले ती संसदका ती झोले बाहुन काठा यी जति छन् भित्र गएका यिनीहरूलाई सिद्ध्याउँदैनन् तबसम्म देश त यही हालतमा चल्ने हो अब तपाईँ भन्नु यिनीहरूको केन्द्रीय प्रचण्डले प्रधानमन्त्रीबाट राजनीति गर्दैछ जुलुस गर्दैछ गाउँ गाउँमा विप्लवलाई पठाउँदैछ मान्छेलाई हतियार बनाउँदैछ मान्छेलाई ढाल बनाउँदैछ यिनीहरूले यही ग्रान्ड डिजाइन पहिला बनाए अब अहिले आएर यिनीहरूले धर्मको र जातको ग्रान्ड डिजाइन बनाएर हामीलाई जुदाउने काम गर्दैछन् यो ग्रान्ड डिजाइन चल्दैन चुतिया बाबुरामे प्रचण्डे क्रिया चुप लाग एकछिन है प्रचण्डे बाबुरामे यो तेरो ग्रान्ड डिजाइन छ नि म एक्लै फेल गराइदिन्छु थुक्क चुतिया लङ्गट तैँले कुनै पनि नेपाली जनता एउटा मरो भने यादगार प्रचण्डे पदका 50 मर्छन् अब तैँले याद गर्नु पूर्व मेचीदेखि पछि महाकालीसँग तँ जुन अभियान गर शान्तिपूर्ण गर कुनै व्यक्तिलाई चोट लाग्यो भने मा कसम होइन तँ यादगार प्रचण्डे तेरो नली खुट्टा भाँचिदिन्छौँ हामीले सिधै तेरो घरमा आएर भाँचिदिन्छौँ प्रचण्डे बाबुरामे विप्लव पनि सुन अनि आङ्काजी शेर्पा पनि सुन कसम मा कसम खुट्टा भाँचिदिन्छौँ सिधै घरभित्र पसेर भाँचिदिन्छौँ सिधै घरभित्र पसेर भाँचिदिन्छौँ भनेको तिमीहरू धेरै हल्ला गर्छौ यहाँ त शान्तिपूर्ण म एउटा कुरा याद गर म जुन दिन निक्लिन्छु त्यो दिन भाँचिदिन्छु यिनीहरूको हात खुट्टा भाँचिदिन्छु तिमीहरू के मजा को हो प्रचण्डे को हो बाबुरामे को आङ्काजी को शेरे को ओली यी चोरहरू त संस्थाका व्यक्ति हुन् त ठाडो चुनौ त मैले कसरी दिने संसद भवनभित्र गरिमा भए ठाउँमा बसेर प्रधानमन्त्री आतङ्कवादी गृहमन्त्री आतङ्कवादी भन्छ नि कुकुरहरू भने मैले चुनौती दिएँ कि उनीहरूले उनीहरूलाई चुनौती दिए हँ संसद भवनभित्र गाई र भैँसीका कुरा हुन्छन् संसद भवनभित्र मोदीका कुरा हुन्छन् संसद भवनभित्र सिंहका कुरा हुन्छन् संसद भवनभित्र विनोद चौधरीका कुरा हुन्छन् संसद भवनभित्र अमेरिकाका कुरा हुन्छन् आइएसआइएका कुरा हुन्छन् रका कुरा हुन्छन् भने यी हुनको यी चुतियाहरू र यिनीहरूलाई चुनौती यस्तो चुनौती हुन्छ जब हिजो राजालाई चुनौती दिएर आयौँ भने यी चुतिया को हुन् यी खाना नपाका खातै हुन् मैले तिमीलाई भनिराखेको छु श्रीलङ्काको 10 हुन्छ यहाँ खुट्टा भाँचिदिन्छ तिनै विप्लवका पछि लाग्नेले अब याद गरेर बुझेर खुट्टा विप्लवलाई भाँचिदिन्छन् त्यही प्रचण्डकाले प्रचण्डलाई भाँचिदिन्छन् शेरेका शेरेले किनभने यहाँ त युद्ध हुँदैछ नि त जनताको चुप लाग किनभने चुप लाग एकछिन किनभने यहाँ के हुँदैछ त हामी आपसमा दाजुभाइ जुदाउने काम हुँदैछ जुदाउने काम भनेको अहिलेको गरेको भनेको आङ्काजी शेर्पा बाबुराम र प्रचण्डेको मिटिङ भयो यो मिटिङ भएर जात र धर्मको युद्ध गरेर हाम्रा नेपाली दाजुभाइ हामीलाई भिडाएर मराएर अनि यी जुन मानव तस्करका जाला हटाउने एमसिसी पास गर्ने तिम्रो सुनकाण्ड मेटाउने तिम्रो चाहिँ ललिता काण्ड मेटाउने दुनियाँ यी लाखौँ मान्छे मरेका केसहरू मेटाउनलाई यिनीहरूले चाहिँ जातीय युद्ध गरेर 16 एमसिसीको प्रोसेस अगाडि राख्दैछन् तिमी म मुर्गा हो सुन प्रचण्डे बाबुराम भट्टराई र संसदका जति पनि झोले छौ अगर यो केसमा रवि लामी छानेले कुनै पनि ब्याग भयो भने रवि लामी छानेका पनि खुट्टा भाँचिन्छन् ज्ञानेन्द्र साईका पनि भाँचिन्छन् राजेन्द्र लिङ्गदेनका पनि भाँचिन्छन् यिनीहरू हाम्रा कमान्डर हुने 4-5 यिनीहरू एमसिसीको विरुद्धमा रोडमा लाखौँ मान्छे राखेर रा, संसद भवनमा आगो लगाएर यी झोलेहरूलाई मारेर देश चलाउन थाल्नुपर्छ मजाकको कुरा छैन यहाँ देशका कमान्डर भनेका रवि लामी छाने ज्ञानेन्द्र साई हर्क साम्पाङ बालेन राजेन्द्र लिङ्गदेन दाई तोसीमा कार्की छन् नि भित्र 50-60 उनका पछाडि 2 छौँ हामी अब 14 यिनीहरू कमान्डर भएर निक्लिनुपर्छ ललिता काण्ड होइन सिधै यिनीहरूलाई मारिदिने हो यो हाम्रो गृहयुद्ध गृहयुद्ध त कुन देशमा छ भ्रष्टाचारीलाई आफ्नो देशमा राख्ने कुनै पनि देशमा तिमीहरू जाओ सरकारी कर्मचारीले 100 घोटाला गर्यो भने पनि देश निकाला छ अनि यो देशमा ज्यानमारा प्रधानमन्त्री
देश बेच्ने राष्ट्रपति जिब्रो कटुवा बत्ता वृद्ध बत्ता खाने 80 वर्षका रियाले अनि यी चोरहरूलाई हामीले राखेपछि त बाहिर हामी त भिड्ने भइ गयौँ नि। किराँतले आफ्नो अधिकार पाएको छैन, लिम्बूले आफ्नो अधिकार पाएको छैन, तामाङले आफ्नो अधिकार पाएको छैन, दमैले आफ्नो पाएको छैन, कामीले आफ्नो पाएको छैन, छेत्रीले आफ्नो पाएको छैन, बाहुनले आफ्नो पाएको छैन, नेवारले आफ्नो पाएको छैन, मगरले पाएको छैन, हामी कुनै पनि जात र धर्मकाले अहिले यो चिज पाएनौँ नि त। अब यो चिज पाउनको लागि यिनीहरूलाई थपक्कन सिद्धिएर प्रत्येक जात जातिका युवा र युवती गएर उहाँ गएर नयाँ संविधान लेखेर देशलाई अगाडि बढाएर नरेन्द्र मोदीको घुँडा टेकाएर इन्डियालाई हाम्रो ग्रेट नेपाल माग्ने हो, त्यो हिसाबले हामी जाने हो। अब यिनै बुढाका पछि लागेर इन्डिया झुक्ला त इन्डियालाई त इन्डिया झुक्नको लागि त पहिले यी इन्डियाका यी झोलेलाई हटाउनु पर्यो नि त, संसद भवनमा आगो लाउनु पर्यो, संसद भवन निकाल्नु पर्यो। बालेनले पनि त भन्नुभएको छ नि संसद भवनमा डोजर चल्छ, त्यहाँ नक्सा छैन। जब यिनीहरू प्रधानमन्त्री नै इन्डियाको भएपछि त संसद भवनको नक्सै हुँदैन नि। अब सुन न यता, ठुल्ठुला न्युरो हुँदी तिमीहरू ठाउँ ठाउँमा इन्डियाहरूले कब्जा गरेर बसेका छन्, ती इन्डियनका बिजनेसम्यानहरूलाई हाम्रो मातहतमा ल्याएर काम गर, तर हाम्रो अधिकारमा गर, त्यो तरिकाले हुन्छ। यहाँ मजाक छ, इन्डियालाई झुकाउनको लागि प्रचण्डको देश हो यो, बाबुरामको देश हो यो, त 2,80,00,000 देश हो, मेरो पनि हो, मैले बोल्ने अधिकार छैन, मेरो प्रधानमन्त्री होइन ऊ, मेरो गृहमन्त्री होइन। अनि यी चोरहरूलाई मैले नभनेकै मोदीलाई भन्नु, मोदीलाई अस्ति एकलट भनेको अमेरिकामा गएर घुँडा टेको भनेपछि त यी चोरहरू हाम्रा लागि केही पनि होइनन्, किन हाम्रा पछाडि मैले मिडियामा आएर 50 मिडियालाई आएर संसद भवन घेर्न जाउँ भन्दाखेरि 5,00,000 मान्छे आउँछन् भनिराखेका छन्। यसरी हुँदैन, मान्छे बौलाइराखेका छन्। केही कथन त्यो मैले गर्दै भने त घाटा कसलाई हुन्छ, देशलाई हुन्छ। त त्यो किन गर्नु, हामी किन भिड्ने, थपक्कन हामी सबै नेपाली जनता मिलेर यी झोलेहरूलाई निकालिदिने कुरा खत्तम, अनि देश हामी चलाउने। तपाईँले भन्न खोजेको इन्डियालाई तलाउनको लागि नेपालको संसदमा डोजर चलाउनु पर्छ, इन्डिया 38 बुढा डोजर त इन्डियाको कारणले डोजर चलाउने होइन, बालेनको डोजर त सबैमाथि चल्छ, रोलर चल्छ यहाँ, यी नेताहरूलाई ओछ्याएर रोलर चलाइन्छ यहाँ, ठुलो कुरा हुँदैन। किनभने अनि चलाउने होइन, सुन यता, राजनीति गरेर जाने मान्छे के गर्छ, राजनीति भनेको के हो सुन, आज राजनीतिमा जबसम्म नीति हुँदैन तबसम्म राज हुँदैन, राज र नीति जोडिएर राजनीति हुन्छ। नीति भनेको के हो, आफ्नो सुरक्षा, देशलाई आफ्नो पहिला सुरक्षा गर्ने, पहिला हामी चाहिँ छिमेकीबाट क्लियर हुनुपर्छ देशमा रहने हो भने, त नीति त छिमेकीसँग मिल्ने हुन्छ, नीति त कृषिमा हुन्छ, नीति स्वास्थ्यमा हुन्छ, नीति तिमीहरूको शिक्षामा हुन्छ। यी कसका नीति हुन्, यी जनताका नीति हुन् नि त। अब गएर सबै बेचिदिने राजनीति हुन् त यस्ता नीति गर्नेलाई त जनताले त बाँकी राख्नु हुँदैन नि त यो त राजनीति नै भएन, राष्ट्रिय घाती भयो यो, राष्ट्रघाती हो। राष्ट्रिय घातीमा संविधानमा हाम्रो बालेनजीले तपाईँको संविधानको कानुनको एउटा पन्नाको एउटा हेडलाइन मात्रै खोल्दा 25% यहाँ बर्बाद भयो, हर्कले खोल्दा 25% भयो, त पुरै पन्ना एक पन्ना खोल्दा त 50%मा त यहाँ झन् खतरा हुन्छ, 75%मा त यहाँ डमाडोल हुन्छ, 100%मा सिद्धिन्छ, बस यही गर्ने हो हामीले। हाम्रो 100 स्पिड हो, हामी त्यो तरिकाले जाने हो। अब हामीलाई चाहिँ, म कुनै धर्म र जाति नै मान्दिनँ, म मेरी आमाको लागि निस्केको छु भने 2,80,00,000 मलाई नराम्रो भन्छन् भने भनौँ, मैले कुनै झोलेको पानी पनि खाएको छैन, मेरो पनि अधिकार छ, तिमीहरू धर्ममा लड, तिमीहरू जातमा लड, तिमीहरू केमा लड, तर म चाहिँ मेरी आमाको लागि लड्छु, म मेरो नेपाल पहिचानको लागि लड्छु, म मेरो लागि लड्छु यहाँनिर, बुझ्यौ कि बुझेनौ, त मसँग लड्ने छन् भने आऊ, छैनन् भने मलाई मार, होइन मेरो अधिकार त मैले खोज्छु नि त। मैले न कुनै जात मागेको छ, न कुनै धर्म मागेको छ, म आत्मालाई पूजा गर्छु, म पितृलाई पूजा गर्छु भने मलाई यी चिज केही पनि चाहिएन, मलाई राम्ररी बस्न दिया हो त मेरो अधिकार मैले गर्दिनँ भने, म नेपाल माटोको, मेरी आमाको, म भोटे कुकुरको छाउरो हो, बुझ्यौ कि बुझेनौ भने यसलाई चाहिँ नचलाओ। राजनीति गर्ने व्यक्तिले राष्ट्रियप्रति चाहिँ घात नगरिदिया हो, त मैले गलत बोलेँ, आज घात भएन, सबको मानव अधिकार हरण भएको छैन यहाँ। अब त्यहाँ अस्ति जुलुस गर्दा हेर त 44 हाम्रा चेलीबेटीले कुटाइ खाए, त्यो मानव अधिकार हरण भएको होइन, आङ्काजी शेर्पाले थोरै खायो, प्रचण्डले खायो,
कुनै नेताका छोराले खाए खाएँ हामीले खाएनौँ अनि यहाँ जुलुस गर्न जाने किन हामी भने यो हिसाबले राजनीतिक हुँदैन पहिला नीति बोक्नुपर्छ नीति बालेनले बोकेर आएका छन् नीति हर्कले बोकेर आएका छन् अब रविले बोकेका छन् ज्ञानेन्द्र साईले बोकेका छन् राजेन्द्र दाईले बोकेका छन् राजेन्द्र दाईका बाल भाइले बोकेका छन् हाम्रा रवि लिङ्गदेनले हाम्रो अब रमालजीले बोक्नुभएको छ गाउँ सहरतिर बन्दैछ यी जुन उफ्रिने छन् यिनका पछि हामीले लाग्ने होइन किन हामी त राष्ट्रियका लागि पहिला राष्ट्रिय बचाउँ भन्ने हो नि त हामी धर्मका युद्ध गर्ने रोडमा जाने होइन हामी त्यस्तालाई चाहिँ बुझाउने हो त्यो हिसाबले गर्दाखेरि यी सबै बुझिसकेपछि हामीले सबैभन्दा पहिला ओली प्रचण्डे शेरे रामचन्द्रे माकुने बाबु रामे यो विप्लवहरू यी जति पनि भित्र छन् जो हामीलाई लडाएर यिनीहरू चाहिँ मिलियन्स मिलियन्स पैसा राखेर करोडौँका गाडी चढेर हाम्रो भिआइपीमा बसेर हाम्रा जनताका खुन चुसेर खाने यी मानव तस्कर र यी आतङ्कवादीहरूलाई हामीले सिद्ध्याउन जरुरी छ अब तिमीहरूको एउटा कुरा भन ल म तपाईँलाई नि सोध्छु संसद भवनभित्र के कुरा हुन्छ खास राष्ट्रियको कुरा हुन्छ त संसद भवनभित्र प्रधानमन्त्रीलाई त्यहाँका पूर्व प्रधानमन्त्रीलेदेखि लिएर मन्त्री सभासदले आतङ्कवादी भनिसकेपछि संसद भवनभित्र त बाहिर के होला देश त डमाडोल छ छ कि छैन डाक्टर डुप्लिकेट पाइलट डुप्लिकेट टिचर डुप्लिकेट हरेक थोक डुप्लिकेट बाहिर के छ त त्यहाँ राष्ट्रियको कुरा हुने हो नि त संसद भवनमा भने बाहिर त केही छैन त्यो हिसाबले तपाईँ हामीले के बुझ्नुपर्छ भने रमेश खरेलज्यूले पनि 10 वर्ष अगाडि भन्नुभएको थियो यो कुरा कानुन र जनता मिले भने यी झोले हुन् यिनका बाउ इन्डियामा छन् म गर्दनमा पगडेर ल्याएर किन हामी आफ्नो देशमा क्लियर भएर हाम्रो देश चाहिँ हाम्रा देशका व्यक्ति क्लियर भयो भने त हामी विश्वसँग युद्ध गर्न रेडी हुन्छौँ नि हामी यहीँभित्र हामीलाई फटाउँदैछन् यसको मतलब के हो भने एमसिसी अब जस्तो बालगिरियमा बच्चाहरू भागे बाहिर यस्तो लफडा छ नेपालका आर्मी पुलिसले सकेनन् भनेर विदेशी आर्मी पुलिस बोलाउने यो एमसिसी पासको मतलब यो हो यो हामी हुन दिनेवाला छैनौँ हेर प्रचण्डे प्रचण्डे तैँले त कमसे कम पनि हेर भाइ हेर दाजुभाइ त चोर डाँका त विप्लव त बाबु रामे आङ्काजी शेरे ओली तिमीहरू सुन तिमीहरूका त वास्तविक होइन तिमीहरूको 3 पुस्तै जान्छ अनि तिमीहरू के याद गर होइन तिमीहरूले चाहिँ यति कुरा याद गर होइन बास यिनीहरू भाग्ने रेडीमा छन् क्या अब चाहिँ भाग्ने रेडीमा छन् जब उनीहरूले यिनीहरूले के गर्छ भने विदेशी आर्मी पुलिसहरू घुसाउन पाएनन् भने यिनीहरू भागिदिन्छन् किनभने यिनीहरूलाई टर्चर बढ्छ नि त यिनीहरूको भाग्ने थलो चाहिँ कहाँ रहेछ थलो अब कहाँ हुन्छ इन्डिया अब इन्डिया नै जान्छ नि अब प्रचण्डेले 51 सालदेखि हामी युद्धमा लड्दा प्रचण्डेसँग म छु इन्डियामा त्यतिखेरदेखि अहिलेसम्म ऊ इन्डियाकै गुलाम छ त्यतिखेर पनि आफ्ना छोराछोरी पढाएर इन्डियामा बसेर यो जुन अहिले मेयर सियर बनाएको छ यिनीहरूलाई भुतलेर लखेट्नुपर्छ यिनीहरूलाई भुतभुते लाउनुपर्छ यसले आफ्ना छोरी छोराछोरी पढाउँथ्यो अहिले आएर हेर त आफ्नो छोरीलाई नेता बनाइदियो मेयर बनाइदियो मलाई बनायो यो चोरले तिमीलाई बनायो अनि यो डाँका होइन अहिले बाबुरामकी छोरी उफ्रिँदैछ फेरि कुन दिनदेखि विप्लवको छोरो सबका खुट्टा भाँचिन्छन् यहाँ अहिले यी नेताका छोराछोरी कुर्मुराउँदैछन् सर यिनीहरूका याद गर तिमीहरूले होइन तिमीहरूले पनि सास लिन गाह्रो हुन्छ तिमीहरूलाई त्यो हिसाबले गर्दा तिमी हामीले के बुझ्नुपर्छ भने राजनीति गर्ने मान्छेसँग नीति छैन अब जब हामी नीति बोकेर आउँछौँ त हामी त दुनियाँ राष्ट्रियसँग नीति बोक्ने व्यक्तिले त राष्ट्रिय राष्ट्रियसँग कुरा गर्छ नि त अब यिनीहरूले झोलाका झोला पैसा खाएका छन् कसलाई रोक्ने अमेरिकालाई रोक्ने कि इन्डियालाई रोक्ने चाइनालाई रोक्ने भन कसलाई रोक्ने चोर खुद भएपछि बाबुआमा चोर भएपछि छोराछोरी चोर हुन्छन् कि हुँदैनन् धन्न हामी सध्ये छौँ सध्ये व्यक्ति पुगे अब बालेन हेर त नीति बोकेर गएका उसलाई मतलबै छैन जहाँ पनि हानिदिन्छ उसले आफ्नो एउटा फाइल बोकेको हुन्छ हानिदिन्छ उसले त त्यो कानुन कसले बनाएको रहेछ त ल भन अब यो कानुन बनाउनेको त हात काट्नु पर्यो यो कानुन हो यो नेता हुन् यी मन्त्री हुन् यी चोर हेर त आज तिमीहरूलाई फुर्सद छैन यहाँ एउटा जुलुस अरे फलानो ठाउँमा एउटा जुलुस अरे ढिक्रानो चुनमा मकै गोजीमा हालेका छन् पादेका छन् कुदेका छन् मिडिया मिडियै पागल भएका छन् संसारकर्मी त्यत्तिकै उता सब खरानी भएर धन्न हाम्रो अहिले युट्युब दाजुभाइहरू आएर सबै फटा हुँदैनन्
राम्रा युट्युबरहरूले एउटा देश जनता र राम्रा राम्रा व्यक्तिहरूलाई यसरी आएर कानमा एकदम कानमा चाहिँ इयरफोन लगाएर सुन्ने खालका कुराहरू ठाउँ ठाउँमा गएर उहाँहरूले लिएर तपाईँहरूको माझमा ल्याइदिनुहुन्छ त्यो हिसाबले हामी अन्तिममा पनि छौँ होइन हेरिरहनु भएका दर्शकहरूलाई के भन्नुहुन्छ म चाहिँ अबको अवस्था चाहिँ के हुन्छ म चाहिँ मेरा दाजुभाइ दिदीबहिनीहरूलाई टिकटक लाइभमा पनि भनेको छु मिडिया भाइहरूद्वारा पनि भनेको छु हामी सम्पूर्ण नेपाली हौँ हामी जब राष्ट्रिय नै रहेन भने हामी कसरी बस्ने हामीले बस्ने घर पनि त 8-10 जनाको सन्तान हुन्छ हावाहुरीले आएर उडाएर लगिदियो भने हामी बिचल्ली हुन्छौँ भोलि हामी त्यसरी नै बिचल्ली हुन्छौँ यहाँ कोही दलित छैन कोही सुकुम्बासी छैन कृषि स्वास्थ्य र तपाईँको चाहिँ शिक्षामा हामीले अब आउने सरकार हाम्रा दाजुभाइहरूले यति गरिदियो भने हामी विश्वसँग लडेर बस्ने हाम्रो क्षमता छ हामी नेपाली हौँ हाम्रो देश नेपाल हो यति भन्दै म मेरा दाजुभाइ दिदीबहिनीहरूबाट बिदा माग्न चाहन्छु थ्याङ्क यू हौ समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि के भयो हजुर तपाईँको